सो गाइज हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल. तपाईँहरूकोमा चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु. सो भर्खर भर्खर ताजा ताजा बिहान बिहान भइरहेको छ, घाम पनि लागिरहेको छ. सो आजको चाहिँ मौसम यस्तो यस्तो बवाल छ, इनर्जेटिक छ होइन. आज चाहिँ चट्टलाएर फेरि पनि म कलेज हिँडिरहेको छु. अरू बेला म टाइमै मिल्दैन कतिखेर भिडियो बनाउने होइन. तपाईँहरूले कतिखेर मेरो एक्सपिरियन्स सेयर गर्ने, कतिखेर मैले के गरिरहेको छु त्यो कतिखेर सेयर गर्ने टाइमै भएको हुँदैन. सो म कलेज जाँदाखेरि चाहिँ म तपाईँहरूलाई जहिलेसुकै भिडियो बनाउँछु होइन. आज त यस्तो घाम लाग्छ, त्यही पनि मैले किन टोपी लगाएको भन्नुहुन्छ होला. मलाई हल्का फुल्का यसो टाउको दुखिरहेको कि आज कस्तो होला जस्तो भयो होइन. अनि त्यही भएर चाडो चाहिँ हावा पनि लगाइरहेको छ कि हावा हुने बित्तिकै फेरि यस्तो चिसो हुन्छ है. अनि त्यस्तो फिल भएपछि चाहिँ मैले टोपी सोपी लगाएर आइदिएँ. आफ्नो केयर त गर्नु पऱ्यो नि, फेरि केही भयो भने हस्पिटल जाने बित्तिकै पैसा चैड हुन्छ. अनि मैले तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ मैले मेनली के को बारेमा के भन्न थालेको छु भन्दाखेरि, अब धेरै जस्तोको भिजा त आउँछ होइन. भिजा अनि आएपछि चाहिँ ठ्याक्क एयरपोर्टतिर चाहिँ के गर्नुपर्छ कि, जस्तै के गर्नुपर्छ भन्दा तपाईँहरू आउने बित्तिकै चाहिँ सुरुमा उद्देश्यको लाइन हुन्छ कि, तपाईँहरूले त्यो स्टडी पर्मिटको लागि लाइन हुन्छ होइन. त्यो लाइनमा बस्ने अनि हल्का फुल्का कसैले क्वेसन सोध्दो रहेछ, तर मलाई एउटा पनि सोधेन कि क्वेसनहरू है. क्वेसनहरू चाहिँ मेनली के सब्जेक्टको लागि हो, कुन सब्जेक्ट लागि आएको हो, कुन के क्लास हो, के क्लास भन्दाखेरि कुन सब्जेक्ट हो तेरो, अनि कहाँ हो पढ्ने, त्यस्तो सोध्दो रहेछ कसै कसैलाई. तर हुन्छ नि मलाई चाहिँ केही पनि सोधेन, त्यही भएर म अलि लक्की जस्तो फिल भयो क्या. तर मैले त्यहाँनिर चाहिँ हल्का फुल्का प्रिपेरेसन चाहिँ मैले गरेको थिएँ होइन साथीहरू. अनि त्यहाँ आउने बित्तिकै मेन कुरा चाहिँ सिन नम्बर हो कि, सिन नम्बर बनाउनु होला. एयरपोर्टमा झर्ने बित्तिकै हुन्छ नि होइन, एयरपोर्टमा झर्ने बित्तिकै सिन नम्बर बनाउनु. त्यो सिन नम्बर भनेको चाहिँ तपाईँले हुन्छ नि ट्याक्स तिरेको रेकर्डहरू, तपाईँले सिनमा काम गरेको भन्नु, सिनमा काम गर्नुपर्ने हुन्छ कि क्यानाडा आएपछि. अब क्यासमा काम गऱ्यो भने धेरै, क्यासमा काम गरेको इलिगलै भन्छ कि साथीहरू होइन, क्यासमा काम गरेको इलिगलै भन्छ. त्यही भएर क्यास चाहिँ अलि धेरै राम्रो हुँदैन. सिन नम्बर धेरै जस्तोले हुँदैन, एयरपोर्टमा सिन नम्बर बनाउनै भुल्छन् कि, अनि एयरपोर्टमा सिन नम्बर भुलेपछि फेरि एयरपोर्ट जान्छन् कि, अनि तिनीहरूलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ. त्यही भएर आउने बित्तिकै एयरपोर्टमा सिन नम्बर बनाउनु नबिर्सिनु होला. अनि धेरै जस्तो मान्छेहरूले हुन्छ नि त्यहाँनिर कि, अब जस्तै अब तपाईँहरू आउने बित्तिकै सिम त चाहिन्छ तपाईँहरूलाई होइन. अनि त्यहाँनिर धेरै मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरि, यो सिम किन, त्यो सिम किन, यो अफर, त्यो अफर भन्छ अरे होइन. अनि पछि गएर चाहिँ त्यसको पैसा लाग्छ क्या, तपाईँहरूलाई बिल आउँछ त्यहाँनिर मोबाइलमा. सुरुमा त्यही भएर फसाउँछन्, त्यही भएर केही पनि नबुझिकन, केही पनि नथापाइकन सिमहरू ननिकाल्नु होला. सिम भनेको थाहा नै छ तपाईँहरूले, सिमहरू ननिकाल्नु होला, त्यहाँनिर फसाइदिन्छन्, $50-60 तिर्नुपर्ने हुन्छ फेरि महिनामा त्यस चाहिँ. त्यही भएर आएर एक दुई दिन बुझेर थाहा भएको मान्छेहरूलाई, दाइ दिदीहरू को हुनुहुन्छ होइन, तिनीहरू सबैले सोधेर चाहिँ राम्रोसँग थाहा पाएर चाहिँ बल्ल गर्नु, नभए गाह्रो छ क्यानाडा. पैसा कमाउन त्यस्तै गाह्रो छ, झन् पैसा डबल लिक्दियो भने आउने बित्तिकै आइफोन साइफोन नकिन्नु. मैले किन्थेँ होला तर पैसाको यहाँनिर लास्टै खाँचो हुन्छ कि साथीहरू, त्यही नै हो है. के गर्नु त अब, त्यही भएर यो चाहिँ बुझ्नु पर्ने हुन्छ. सिन नम्बर नबिर्सिनु होला. क्यानाडा यस्तो छ, आज यस्तो चिसो मौसम छ. अनि तपाईँहरूले यो यसो ठ्याक्कै दिमागमा आयो कि, धेरै मेरो एक दुईवटा साथीहरू छन् कि इन्डियन साथीहरू, अब उनीहरूले सिन नम्बर बनाउनु बिर्सेछन्. अनि सिन नम्बर बनाउनु बिर्सेपछि फेरि एयरपोर्ट गएर सिन नम्बर बनाएर आउनु पऱ्यो भने कि. अनि मलाई मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उनीहरूलाई मैले फेरि भन्न मन लागेको, किनकि कोही आउँदै हुनुहुन्छ होला, कोही के गर्दै हुनुहुन्छ होला. अनि काम खोज्नको लागि चाहिँ रेज्युमेहरू बनाउनु होला, रेज्युमेले बब्बाले गर्छ. मेरो एक्सपिरियन्स केही पनि थिएन, तर मैले रेज्युमेमा मैले कामसम्म हावा गरिदिएको भनेर मैले लेखिदिएको थिएँ. अनि लेखेर नि यसो रेस्टुरेन्टतिर बारिदिएको, रेस्टुरेन्टतिर दिएको छ है. अनि त्यो रेस्टुरेन्टमा कि हिजो के भएको भनौँ न, हिजो रेस्टुरेन्टमा मलाई यस्तो लास्ट बेला आयो कि, झन् सुरुमा हुन्छ नि, झन् नआयो हुनु, झन् पुरानो हुँदै गयो, झन् काम गर्न लाउने कि. रेस्टुरेन्टमा के भयो भन्दाखेरि, रेस्टुरेन्टमा कसम है, त्यो म्यानेजर भन्ने हुन्छ कि है, मैले सबै त्यो कामसम्म भ्याएर के लास्ट सुरुमा चाहिँ मैले यसो किचन हेल्पर गरेँ, मैले काटकुट गरेँ कि, जस्तै प्याज स्याजहरू खोल्छाउने, आलु सालु काट्ने, प्याज खोल्छाएर काट्ने मैले काम गरेँ है. अनि काम गरेपछि चाहिँ, अनि काम गरेर अनि फेरि अलिकति भाँडा थियो, एक डेढ घन्टा बस्यो, एक डेढ घन्टा माथि होइन. अन्त मैले माथि भ्याएँ होइन, अनि भ्याएर चाहिँ मैले उतापट्टि स्पेस थिएन कि, जहाँनिर राख्नुपर्ने त्यो भाँडाहरू, त्यहाँनिर अरू मान्छेहरूले काम गरिरहेको थियो कि, अनि अरू मान्छेहरूले काम गरिरहेको थियो, अनि मैले उनीहरूलाई के डिस्टर्ब गर्ने भन्दा त्यो भाँडाहरू मैले यतापट्टि अलिक साइडमा लगेर राखिदिएँ कि. अनि त्यहाँबाट लास्टमा सबै काम भ्याइस भनेर भन्यो, मैले भ्याएँ भनेर भन्यो. अन्त लास्टमा आएर त उतापट्टि भाँडा राख्नु पनि तैँले हामी किन राखिस् रे मलाई, अनि यस्तो रिस उठेको आमाको छौँ, धोतीहरू म्यासले कस्तो हुन्छ कि, कस्तो पेलाउने के, यति हुन्छ नि, कम्प्रोमाइज गर्न पनि नसक्ने के भने.
कमसेकम होइन कस्तो के भन्ने कि साथीहरू है, यस्तो हुन्छ धोतीहरू पागल लाग्छ मलाई त, ब्याङ ब्याङ गर्नु मन लाग्छ कि हुन्छ नि अहिले उताबाट काम गरेर बसिरहेको थियो त्यहीँनिर अझै काम गरिरहेको थिएँ कि उनीहरू काम गरेर मैले हानेर स्पेस पाइनँ, डिस्टर्ब गर्न मन लागेन, मैले हानिरहेको थिएँ हरेको अनि हल्का फुल्का रिसा जस्तो है के गरेर उता गइदियो अनि मलाई पनि मतलब भएन त्यस्तो म्यासलेहरूको अन्डरमा बसेर काम गर्ने म लागेको होइन, मैले मुला आफै गइ गर्न सक्छु, अहिले अहिले पो मसँग पैसा छैन त होइन, अहिले पो मसँग पैसा छैन त्यही भएर त्यसको मैले नोकर मैले गर्न गाउँ त पैसा त हुन्छ नि मेरो पनि मुला काम दियो भने मलाई जे पनि त्यसो गर्न पाइन्छ र होइन हाम्रो नि मन हो होइन हाम्रो नि हट हुन्छ नि त यार त्यस्तो त्यस्तो काम गरेर बस्नु मलाई पनि रहर छैन कि मेरो रेन्टहरू अलिकति खानाहरू बस्न पुग्छ भनेर मात्र बस्यो हो नभए त्यो काम मैले छोडिदिइसक्थेँ कि नजिक भएर पनि हो त्यस्तो मलाई लास्ट तनाव लाग्यो है रिलेसनमा त यस्तो डराउँछु कि सायद हिँडेको डोमेस्टिक रिलेसन भएको भए त्यस्तो गर्थेन होला है अनि डोमेस्टिक ठ्याक्कै यो म रेड क्रसमा पुगेँ फेरि पनि यहाँनिर अनि त्यहाँनिर भएको है त्यस्तो खासै गर्थेन होला अनि मायाको छ अब धोतीहरू त कस्तो हुन्छ त धोतीहरूको बानी तपाईँहरूले थाहा नै होइन यस्तो गरेँ कि यस्तो गरेँ है अनि मैले त लास्ट स्विट्यो अनि त्यहाँबाट चुप गरेर अनि त भ्याइदिइहालेँ भ्याइदिए पनि केही पनि गरेर मैले त्यहीँनिर राख्दिएँ कि अन्त त्यहाँबाट हिँडेँ आठ आठ घन्टा गरेको हिजो काम थकाइलाएर आउँछ अलिकति थोरै मिस्टेक हुने बित्तिकै अन्त अहिले भ्याइस भने त सबै चेक गर्न आउने कि लास्टमा अनि मान्छे हो मिस्टेक भइहाल्छ चाहिँ कतिखेर कतिखेर होइन अलिकति कम्प्रोमाइज गर्न पनि सिक्नुपर्ने हुन्छ है तिनीहरूले तर मानव त केही पनि देखाएन त्यही भएर साथीहरू अरूको काम गरेर आफ्नो यस्तो इम्पोर्टेन्स टाइम हुन्छ नि यस्तो घन्टौँ टाइम आफ्नो यस्तो इम्पोर्टेन्स टाइम बहुमूल्य टाइम एक घन्टा लस गरेर तिनीहरूको बिजनेस अझै हामीले बढाएर अनि हामीलाई घन्टाको जाब $12-13-14 दिएर यस्तै काम सधैँभरि गरियो भने हाम्रो लाइफमा कहिले पनि प्रोग्रेस हुँदैन कि कहिले पनि हामी फाइनेन्सियली फ्रिडम हुँदैनौँ जब हामी कहिले हामी फाइनेन्सियली फ्रिडम कहिले हामी अरूको लागि काम गर्दैनौँ नि होइन जहिले हामी अरूको काम गर्दैनौँ तब मात्र हामी फाइनेन्सियली फ्रिडम हुन्छ कि केही कुरा सिक्नुपर्छ कि पहिला सुरु फाइनेन्सियल एजुकेसनको बारेमा सिक्नुपर्छ मनी म्यानेजमेन्टहरू सिक्नुपर्छ कसरी पैसा कमाउने त्यो सिक्नुपर्छ साथीहरू मैले सिक्दैछु त्यो बिहानस मैले ढाडा होइन मैले सिक्दैछु कि मैले केही गर्न चाहन्छु यस्तो रेस्टुरेन्टमा गएर फ्याक्ट्रीमा गएर म मेरो वर्षौँ वर्ष मलाई लस गर्न मलाई मन छैन यस्तो इम्पोर्टेन्स टाइम लाइफको इम्पोर्टेन्स टाइम मैले यस्तो काम गरेर लस गर्न मलाई मन छैन अब सुरुमा त गर्न पर्छ किनकि मसँग पैसा छैन नि त अवश्य पनि सो तर म फ्युचरमा मेरो यो रेस्टुरेन्टको काम फ्याक्ट्रीको कामले मेरो फ्युचरको डिमान्डहरू मलाई अब घर किन्न मन लाग्ला मलाई होइन बस किन्न मन लाग्ला बस त नहुन बस त किन्ने मन होइन घर किन्न मन लाग्ला कार किन्न मन लाग्ला अब मालदिव स्विजरल्यान्ड दुवै सुबै कता कता घुम्न जान मन लाग्ला अरे मलाई होइन अनि मैले त्यही फ्याक्ट्रीको जब गरेको पैसाले मलाई पुग्छ त फ्याक्ट्रीको जब गरेको पैसाले घुमेर आउँ त आएँ तर घुमेर आएपछि मसँग पैसा छैन सक्यो फेरि त्यही प्रोसेस रिपिटेड हुन्छ कि त्यो प्रोसेस रिपिटेड नहुनुको लागि जब तपाईँहरू हुन्छ नि त्यही म क्यानाडामा छु अब नेपाल जाँदाखेरि पनि मलाई पैसाको तनाव नहोस् क्या होला या त्यस्तो नहोस् कि टेन्सन नहोस् कि अरू प्यासिभ इन्कम सोर्सहरू बनाउनुहोस् नभए त गाह्रो हुन्छ कसम यस्तो गाह्रो हुन्छ पैसा पैसाको लागि काम गर्नुभन्दा पनि पैसाले चाहिँ आफ्नो लागि आफ्नो पैसाले अझै अझै मनी जेनेरेट बनाउन सक्यो भने चाहिँ बल्ल त्यो मान्छे सक्सेस हुनु मिल्छ क्या कस्तो आम्मा कसम कारहरू हिँड्दै त के भन्ने बाइसिकल हा दौडिहाल्नुपर्छ कलेज जाँदै पुग्यो अनि मलाई कलेज जाँदाखेरि एक्लै कस्तो नमजा फिल हुन्छ कि घर गाउँको सबैको याद आउँछ है अनि नेपालीमा बोल्नु आउँछ नि यस्तो घाम लाग्छ कि त्यही पनि हावा चलिरहेको कि साउन्ड कस्तो आइरहेको होला भिडियो है यस्तो हावा चलिरहेको त्यही भएर पनि अलिक भिडियो बनाउनु अलिक गाह्रो यस्तो स्ट्रगलिङ लाइफ यार फेरि कलेज गरेर सुरुमा आउँदाखेरि क्या रमाइलो हुन्छ नि क्यानाडा आएको ल अब बसिसियो अनि म चाहिँ कहाँ आएको थाहा हुन्छ लौडो जस्तो देशमा अपर्च्युनिटी भएको त्यस्तो हो साथीहरू तर हुन्छ नि राइट माइन्डसेट र राइट मान्छेको चाहिँ फलो गर्न सक्यो भने बल्ल केही प्रोग्रेस गर्न सकिन्छ क्या राइट मेन्टर भन्छ नि अब प्रोफेसरहरू हुन्छ नि होइन फाइनेन्सियल एजुकेसनहरू मान्छेहरू काम नगरिकन यार लाखौँ करोडौँ कमाउँछन् यार के
किनकि उनीहरूले पेसिमिनको बनाएको छन् होइन, काम नगरिकन पनि उनीहरू अब कतै घुमेर आउँदाखेरि पनि उनीहरू पैसाको तनाव छैन क्या, किनकि उनीहरू घुम्दा घुम्दै पनि अब यतापट्टि आफ्नो पेसिभ इन्कमको सोर्स क्रिएट गरेर उनीहरू आनन्दको चिल लाइफ बसिरहेको छन्। अब म जस्तो धेरै छन् नेपालमा हुन्छ, नेपालमा हुँदैन ओल्डमा हुन्छ नि, मलाई एउटा दिदीले भन्नुभयो कि मलाई दिदीले पढाउनु हुन्छ खासमा टुबिनेस म ढार्दिनँ होइन, 91% कमन पर्सन हो जो पैसाको लागि भागे छन्। मतलब के भन्नु भने पैसाको आफ्नो यस्तो इम्पोर्टेन्स टाइम हुन्छ नि घन्टौँ, तँ टाइम लस गरेर जब घन्टाको $14-15 कमाएको छन्। अनि अर्को मान्छे हुन्छ नि जसले तपाईँहरूलाई काम गराएर चाहिँ त्यो एक घन्टाको बाबत उसले तपाईँहरूले चौध पन्ध्र देख नि जसले काम गरेर नि उसले कति कमायो होला, उसले कति कमायो होला भन्नु त, उसले त काम गर्न परेन, उसको काम आफू हामीले गरिदेखौँ। आफ्नो एक घन्टालाई, आफ्नो एक घन्टालाई 100 घन्टा, 8 घन्टालाई 800 घन्टा बनाउनको लागि आफूले वर्करहरू काममा राख्नुपर्छ क्या। मैले भन्नु खोजेको बुझ्नुभयो कि भएन, जस्तै तपाईँको 8 घन्टा छ होइन, 8 घन्टा छ दिनमा काम गर्ने, तपाईँ 8 घन्टा काम गर्नुहुन्छ होला, त्यहीको साटो 8 जनाले काम गर्यो भने 8 जना 16 घन्टा भयो, 64 आवर उनीहरूले काम गरिदिनु भयो आफ्नो लागि। त्यही भएर आफ्नो घन्टा हुन्छ नि आफ्नो आफ्नो कामलाई चाहिँ आफ्नो टाइमलाई चाहिँ मल्टिप्लाई गर्नु के, अरूलाई काम गराएर आफ्नो टाइमलाई मल्टिप्लाई गरेर त्यही अनुसारको रेभिन्यू भनेको पैसाहरू इन्कमहरू जेनेरेट गर्न सक्यो भने पैसाले मान सम्मान इज्जत सब प्रतिष्ठाहरू सबै आउँछ साथीहरू। मैले सुनेको क्यानाडामा र एउटा हुन्छ नि होइन डक्टर इन्जिनियर भएको मान्छेहरूले पनि यो पेसा हुन्छ नि, जस्तै अब घन्टाको काम गरेर यति कमाउने, घन्टाको काम गरेर यति कमाउने, त्यो सबै छोडिदिएर के अरूमा लागिरहन् कि, किन अरूमा लागिरहनु भन्दाखेरि उनीहरूलाई आफ्नो 30 एक्रोसको एज 40 पछिको एजमा काम गरेर नपरोस्। हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि सबैजनाले काम गर्छन्। अब हाम्रो नेपालमा मेरै अब मेरै मम्बाको इक्जाम्पल दिउँ न होइन, मेरै मम्बाले अझै पनि दुःख गर्नुहुन्छ, अब मम्बाको लागि केही गर्नुपर्छ होइन, धेरै जस्तो मान्छेहरूले 40-50-60 वर्षसम्म पनि दुःख गर्नुपर्छ, काम नगरेसम्म पैसा नआउने ठाउँ अहिले पनि छ कि, अहिले पनि छ, धेरैजनाले अहिले पनि काम गरेर हुन्छ 50-60 वर्षको उमेरमा पनि, अनि 50-60को उमेरमा के इनर्जी हुन्छ, केही पनि हुन्न नि त होइन, त्यही बेरसम्म आफूले यो यङ एजमा केही हुन्छ नि प्यासिभ इन्कम काम नगरिकन पैसा आउने ठाउँ बनाउन सकियो भने, केही कुरा जानेर केही गर्न सकियो भने, त्यो बेलामा त सही हुन्छ नि आफूलाई, अहिले गाह्रो भयो भने त्यो सोचेर गर्नुपर्ने हुन्छ। रेस्टुरेन्ट काम, फ्याक्ट्री काम, ह्यान त्यान गरेर उन्नति प्रगति केही हुँदैन हेर्नु, एट द एन्ड पैसा जिरो हुन्छ, रेन्ट देऊ, खाना देऊ, बस्न देऊ, बस, पैसा हुँदैन, फेरि त्यही प्रोसेस कन्टिन्यू हुन्छ। त्यही भएर साथीहरू मैले भनेको छु बब्बल पैसा कमाउन छ भने अर्काको लागि काम गरेर पैसा कमा भनी भइदिएन, अर्कालाई चाहिँ आफ्नो कामदार बनाएर चाहिँ बल्ल आफू रिच भइन्छ कि, आफ्नो टाइमलाई मल्टिप्लाई गर्न सिक्नु बब्बल हुन्छ साथीहरू। ए नै म लास्टसम्म वहाँबाट म घरसम्म आइसकेँ, मलाई थकाइ पनि लागिसक्यो, तपाईँहरूले यस्तो इन्फर्मेसन दिउँ होइन, क्यान्ड आउँदाखेरि के बनाउनु पर्छ र अलिकति मोटिभेट पनि दिउँ, म पनि डिमोटिभेट हुन्छु बेला बेलामा, के गरौँ के गरौँ हुन्छ अनि सो आफै मोटिभेट भएर चाहिँ के गर्नुपर्ने हुन्छ लाइफमा। यस्तो साथीहरू होइन लास्टसम्म बसिनु भयो, एकदम धेरै खुसी लाग्छ, सब्सक्राइब गरेर नबिर्सिनु होला, सब्सक्राइब गरेर मोटिभेट गरिदिनु होला प्लिज प्लिज प्लिज। बाई गाइज, टेक केयर, बाई। क्यान्डाको भ्यू हेर्नु, भ्यू त के हेर्ने यार, भ्यू यस्तो राम्रो हुँदा हुँदा पनि सङ्कट यस्तो भयो, दुःख लाग्छ कि, दुःख लाग्छ, ल है त ल, राम्रोसँग बस्नु होला।